नमस्कार। कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अहिले हामी त्रिभुवन विश्वविद्यालयमा आएका छौँ। त्रिभुवन विश्वविद्यालयले भौतिक रूपमै परीक्षाहरू सञ्चालन गरिरहँदा त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले भने भौतिक रूपमै परीक्षा सञ्चालन गर्ने कुराको विरोध गर्दै धरना दिइरहेका छन्। दिन चाहियो क्या हामीलाई यहाँ साढे 5 बजे बस्नु त ड्युटी नै हैन दिन सर्नु दिन हुन नभए सायद दिन खै त सायद दिन हामीलाई एक्जाम भोलिदेखि छ कसरी दिन यस्तो कोरोना कफन नजान मरिरास मान्छेहरु हामी बस्दिन के सक्छ No, that's how I was writing. Just अनि त्यसपछि त दिनकोमा जाऊ 5:30 बजेसम्म हुन्छ इफ दे से ओके वी अल्सो से ओके भन्नु मलाई हैन म त त्यही त युनिभर्सिटीमा गएको अन्त कोरोना लागेको छ भने के गर्छ भित्र हुँदा हुँदा दिन छैन भनेर लगाइदेखा टिम भित्र छ रे अब मिटिङमा सबै काम छैन भने छैन 5:30 बजेसम्म बस्नु उसको ड्युटी हो के हो त्यो चाहिँ हो
किन भन्छ अब मिटिङ पनि छ भने यतैको त छन् भने कहाँ हुन्न मिटिङ कहाँ त्यही भने न सहायक दिन छन् के ल दिन त मिटिङमा जानु सहायक दिन खै त दिनको आधिकारिक मान्छे बिरामी भएर भेट्न जानु भएको छ हाम्रो बिरामी भएको कसले हेर्ने हामी 4 लाख विद्यार्थीको बिरामी भयो भने कसले हेर्ने हामी एक्जामले चिन्ता गर्नुहुन्छ अफिसको काम छैन नि त थाहा लगाइदिने हो तपाईहरु अहिले यसरी भेला भएर बसिरहनु भएको छ हैन यो भेला के को हो तपाईहरुको माग के हो र तपाईहरुलाई तपाईहरुको मागप्रति विश्वविद्यालयले कस्तो प्रतिक्रियाहरू जनाइरहेको छ यसको बारेमा थोरै बोल्दिनुस् न हाम्रो माग भनेको हैन अब टिमले अहिले भोलिदेखि अब फिजिकल एक्जामहरु गराइरहेछ हैन त्यो फिजिकल एक्जामहरुमा चाहिँ अब अस्ति पनि फिजिकल एक्जामहरु भयो बिना सेफ्टी कुनै थिएन अब हाम्रै साथीहरु पनि कोभिड पोजिटिभ हुनुभयो त्यतिखेर हैन अब त्यस्तो हुँदा पनि अब उनीहरुले एउटै सेन्टरमा राखेर कोभिड भएको मान्छेलाई पनि एक्जाम गराइरहेको थियो हैन अब हाम्रो पनि हुने हालत त्यही हो फिजिकल भनेको छ त्यही मोडालिटी हो हैन अब कुनै चेन्ज गरेको छैन त्यसो भएपछि हामीलाई पनि एउटा डर छ नि त कोरोनाको हाम्रो पनि फ्यामिलीहरु गुमाउनु परेको छ धेरै हैन त्यही भएर अब हामीले सकेसम्म फिजिकल नगराउँ अनलाइनबाट गराउनु पर्छ धेरै युनिभर्सिटीले विश्वको धेरै युनिभर्सिटीहरु अनलाइनबाट गराएको छ भने चाहिँ हामी चाहिँ किन नजाने हामीले भन्दैछौँ नेपालको सबभन्दा पुरानो युनिभर्सिटी हो भन्छौँ कि टियु हैन तर त्यही पुरानो मोडालिटीमा हामीले अगाडि बढ्नु त भएन नि त हैन जे होस् मोडालिटी चेन्ज गर्नुपर्छ नि त कहिलेसम्म 2062 को हामीले मोडालिटी युज गरेर बस्ने कहिलेसम्म त्यो पुरानो हाम्रो त्यो कोर्सहरु पढेर बस्ने हैन एउटा मोडालिटी चेन्ज हुनुपर्छ हैन झन् अब सेमेस्टरको स्टुडेन्ट भनेको हामीले 6 महिनामा सेमेस्टर सकाउनु पर्ने हुन्छ हामी 20 महिना भइसक्यो एक्जाम दिन पाएको छैन हैन यो अब टियुको लापरवाही भन्ने के भने हामीले त्यो हो नि त मेन कुरा असक्षम हो कि असक्षम नै हो जहाँसम्म भन्दाखेरि मलाई लाग्छ असक्षम नै हो एउटा अब यिनीहरुसँग एउटा म्यानेजमेन्टको स्टुडेन्ट हामीहरु हैन हामी जति म्यानेजमेन्ट नै छैन जस्तो लाग्छ मलाई अब अहिले भर्खर माथि कुरा गर्दाखेरि अस्ति हामीले मिटिङ बसाएको थियो हैन अनलाइन मिटिङ बसाएको थियो यसैको बारेमा खासमा हामीले यो भिड जम्मा गर्न खोजेको थिएनौं अनलाइन मिटिङ गरौँ अनलाइनबाट सल्भ गरौँ भनेर हामीले खोजेको थियो हैन अस्ति उनीहरुलाई बोलाउँदाखेरि उहाँहरु आउनु भएन हैन अब उहाँले अहिले हामीले सोध्दाखेरि किन आउनु भएन भनेर सोध्दाखेरि उहाँको रिस्पोन्स के भयो भन्दाखेरि म काममा थिएँ म अहिले भ्याएन अब मैले भ्याएन भन्नेबित्तिकै उहाँ एउटा पर्टिकुलर एउटा पोजिसनमा उहाँ मात्र हो र उहाँको एउटा अन्डरमा काम गर्ने मान्छेहरु नै हुन्छ नि त हैन उहाँले फलोअप गर्न सक्थ्यो नि त खै त फलोअप गरेको खै त म्यानेजमेन्ट हामीलाई चाहिँ म्यानेजमेन्ट भन्ने पढाउने हैन उनीहरुले चाहिँ म्यानेजमेन्ट फलो गरे खै त रुल्स एन्ड रेगुलेसन अफ म्यानेजमेन्ट खै त तिनीहरुले फलो गरेको त्यो हो मेन कुरा जस्तो तपाईहरुको माग भनेको अब पहिला हामी भ्याक्सिन नलगाइकन एक्जाम दिदैनौ भन्ने हो त्यो हो भ्याक्सिन पनि एउटा हाम्रो भनौं न एउटा माग भनौं न हैन भ्याक्सिन पनि चाहियो नि त हामीलाई अब यत्रो भइरहेछ कोभिड बढिरहेछ सरकारले एमओएसपीले भनिरहेछ स्वास्थ्य मन्त्रालयले अस्ति नै भनिसक्यो हामीले अब एक्जामहरु क्यान्सल गराइदिनुस् भनेर भनिसक्यो स्वास्थ्य मन्त्रालयले मन्त्रीले हैन अब त्यति भन्दा पनि अब टिमले लापरवाही गरेर अब एउटै कलेजमा 15-20 वटा कलेजको सेन्टर राखेर कलेज एक्जाम गराउँदाखेरि 15-20 वटा कलेजको हरेक कलेजमा 50 जना भयो भने 700-800 जना हुन्छ त्यसो हुँदाखेरि कतिसम्म हामीलाई गाह्रो हुन्छ होला तपाई आफै बुझ्नुस् न जस्तो तपाई भित्र अहिले
डिनहरूसँग पनि भेटेर आउनुभयो होइन उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो? मैले पुष्पराज सरसँग चाहिँ भेटेँ। उहाँले चाहिँ अब म भन्दा नि मेरो माथिको मान्छे हुनुहुन्छ, मेरो माथि लेभलको मान्छे सरहरूसँग कुरा गर्नुहोस् भन्नुभयो होइन। यता आएर माथि उहाँ सरहरू डिनहरूसँग खोज्दाखेरि डिनहरू मिटिङमा जानुभयो भन्नुभयो पहिला। अनि मिटिङमा कहाँ जानुभएको छ त, कुन मिटिङमा जानुभएको छ भन्दाखेरि हामीलाई थाहा छैन भन्नुभयो। एउटा डिपार्टमेन्टको डिन नै कुन मिटिङमा गएको छ भनेर थाहा छैन भने के हो त? यही हो म्यानेजमेन्ट? यही हो म्यानेजमेन्टको बिल्डिङ? यही हो त होइन? यो बिल्डिङको मात्र काम हो होइन? म्यानेजमेन्टको रुल्स एन्ड रेगुलेसन खै त फलो गरेको? अनि म्यानेजमेन्ट फेरि त्यही एकछिनपछि के भन्नुभयो भन्दाखेरि हाम्रो डिन यतै कतै मिटिङमा हुनुहुन्छ अरे। यतै कतै भने खै कता? हामीले त देख्दैनौँ यता कता यत्रो ग्राउन्ड छ त टिमको होइन, हामीले खै त देखेको? यतै कतै भने यस्तो हो, यतै कतै। अनि त्यही हो मेन भन्न खोजेको। हामीले यहाँ हेर्दाखेरि चाहिँ अब त्रिभुवन विश्वविद्यालयका स्टुडेन्टहरूलाई यहाँ एकदमै भेला भएर बसेको देख्यौँ। यो के को भेला हो खासमा? यो चाहिँ हाम्रो भोलिबाट हाम्रो त्रिभुवन युनिभर्सिटीले चाहिँ फिजिकल एक्जाम लिन्छु भनिरहेछ। अनि यो चाहिँ हाम्रो फिजिकल एक्जाम नले भन्ने खालको प्रोटेस्ट हो। मैले विभिन्न सोसियल मिडियाहरूमा चाहिँ #cancel TU एक्जाम्स भन्ने खालको ट्विट एकदम धेरै देखिरहेको छु। तर हाम्रो माग चाहिँ एक्जाम क्यान्सल गर भन्ने चाहिँ कदापि पनि होइन। हामीले चाहिँ फिजिकल एक्जाम चाहिँ नगर, किन भन्दाखेरि वैकल्पिक माध्यमहरू धेरै छ एक्जाम्स लिनको लागि। जस्तो हाम्रो चाहिँ सेमेस्टर प्रणाली भएका कारणले सेमेस्टर प्रणालीमा चाहिँ यसपालि सबै विषयमा चाहिँ हाम्रो अनलाइन क्लासेसै भएको थियो कि सबै अनलाइन क्लासेसै भएको थियो। अनलाइन क्लासेस भएको अनुसारले चाहिँ हाम्रो एटेन्डेन्सदेखि लिएर असाइनमेन्ट सबै उहाँहरूले त्यही अनुसारले क्राइटेरिया गरेर उहाँहरूले रिपोर्टिङ गर्नुभएको थियो होइन। त्यसको अनुसार हामीलाई मार्क्स पनि प्रोभाइड गरिन्छ। अनि त्यो विभिन्न खालको त्यस्तो हुँदाहुँदै पनि किन नेग्लिजेन्स गरेर त्रिभुवन युनिभर्सिटी भनेको त एउटा युनिभर्सिटी विथ अ भेरी ग्लोरियस हिस्ट्री होइन। अनि हुँदाहुँदै चाहिँ किन उहाँहरूले नेग्लिजेन्स गर्नुहुन्छ? हामीलाई त अब पोसिबल नभएको भयो एउटा कुरा, BBS सिस्टममा पोसिबल छैन हामी मान्छौँ, तर हाम्रो सेमेस्टर सिस्टममा त पोसिबल भएको कुरा हो नि त। हुँदाहुँदै पनि TUले अहिलेसम्म हामीलाई केही पनि हुन्छ नि त्यसको केही अल्टरनेटिभ्सको व्यवस्था गरेको छैन। ठिक छ, उहाँहरूले हामीलाई इन्टरनल इभ्यालुएसन गर्न सक्नु हुँदैन भने हामीलाई अब अनलाइन एक्जामको त व्यवस्था गर्न सक्छ। हामी सायद अहिलेसम्म यहाँ उपस्थित जो हुनुहुन्छ उहाँहरू सबैजना अनलाइन क्लासेस लिनुभएको थियो कि। अनि अहिले मैले के पनि कुरा सुनिरहेको छु भन्दाखेरि उहाँहरूले रिसर्च गर्दाखेरि चाहिँ एकोर्डिङ टु हुन्छ नि TUको डिन अफिस कार्यालयहरू उहाँ रिसर्च गर्दाखेरि चाहिँ धेरैजनाले अनलाइन क्लासेस लिन पोसिबल हुनुहुँदैन अरे भनेर भन्दै हुनुहुन्छ होइन। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरूले BBSको रिसर्च गर्नुभयो। हाम्रो सेमेस्टर सिस्टममा चाहिँ सबैजनाले रिसर्च गर्नुभएको थियो। किन भन्दाखेरि हाम्रो एक त हाम्रो एटेन्डेन्स पुगेन भने चाहिँ हाम्रो प्रमोटै हुँदैन, एक्जामै फाइनल एपियरै हुन पाउँदैनौँ कि। त्यही कारणले गर्दाखेरि पनि जस्तो कि अब अन्य विश्वविद्यालयले चाहिँ अब वैकल्पिक माध्यमबाट जस्तो अनलाइन माध्यमहरूबाट पनि एक्जामहरू लिइरहेको छ भने त्रिभुवन विश्वविद्यालयले चाहिँ अनलाइन मार्फत लिन किन असमर्थ छ जस्तो लाग्छ यहाँलाई? खोइ मलाई अब यो चाहिँ उहाँहरूको अब इच्छुकै हुनुहुन्न जस्तो लाग्छ क्या मलाई जहाँसम्म यो लाग्छ। उहाँहरू अब हुन्छ नि त्यत्रो पुरानो युनिभर्सिटी सबैभन्दा रिनाउन्ड युनिभर्सिटी भए तापनि खोइ उहाँमा के कमी कमजोरी छ जसले गर्दाखेरि उहाँहरू मान्नु नै भएको छैन कि। मलाई जहाँसम्म लाग्छ मैले आफूले बुझेअनुसार चाहिँ स्टुडेन्ट्स आर फर युनिभर्सिटी, युनिभर्सिटी इज नट फर स्टुडेन्ट्स होइन। हामीले गर्दा चल्ने हो नि त युनिभर्सिटी, युनिभर्सिटीले गर्दा हामी चल्ने होइन नि त, हाम्रो लागि बनेको हो नि त युनिभर्सिटी त। अनि तर उहाँहरूले हाम्रो कुरा बुझिदिनु नै भएको छैन। अनि हामीले चाहिँ कस्तो भनेको छ भन्दाखेरि अहिले म चाहिँ BIM इन्फर्मेसन म्यानेजमेन्टको स्टुडेन्ट हो। इन्फर्मेसन म्यानेजमेन्ट भनेको चाहिँ IT रिलेटेड हुन्छ होइन। अनि हामीले विभिन्न माध्यमहरू हुन्छ क्या, जस्तो यस्तो अनलाइन एक्जाम्स कन्डक्ट गर्नको लागि पनि त्यो क्राइटेरियाहरू हुन्छ होइन, कसरी ऱ्याङ्किङ गर्ने, एक्जाम्सहरू कसरी गर्ने भनेर त्यस्तो हामीले यस्तो एप्सहरू पनि छ भनेर उहाँहरूलाई जानकारी दिँदै पनि उहाँहरूले अझै पनि नेग्लिगेट गरिरहनु भएको छ क्या। भनेपछि यो त उहाँहरूले हाम्रो फेभरको लागि त केही पनि गर्न सक्नु हुँदैन रहेछ। जस्तो कि तपाईँहरूको अब स्नातक तहको विद्यार्थीहरू हुनुहुन्छ होइन, जस्तो यो विद्यार्थीहरूको लागि त अब एक्जाम नजिकिँदैछ, खोप भने पाउनु भएको छैन। अब खोप नपाएसम्म एक्जाम नदिने या फेरि के सोच्नु भएको छ तपाईँहरूले? कस्तो छ भन्दाखेरि मेरो सेन्टर चाहिँ पद्मकन्यामा परेको छ होइन। पद्मकन्या बागबजारमा सेन्टर परेको छ। त्यहाँ चाहिँ हामीहरू 15वटा कलेज एकै ठाउँमा सेन्टर पारिदिनु भएको छ क्या उहाँहरूले होइन। सेन्टर पारिदिनु भएको छ। सेन्टर पार्दाखेरि चाहिँ नभएको पनि भोलिको एक्जाममा हामीहरू 1200-1300जना स्टुडेन्टहरू हामीहरू एटेन्ड हुन लागेको छौँ एक्जाममा होइन। तर खोपै लागेको छैन हामीले। किन भन्दाखेरि अहिलेसम्म हामीलाई गभर्मेन्टले हाम्रो एज वर्गको लागि खोप छुट्याइदिएको छैन होइन। कहिले पनि यति वर्गदेखि यति वर्गको एज जस्तो हामीहरू अहिले एडल्ट्सहरूको लागि यङ्स्टर्सहरूको लागि त खोप कहिले पनि छुट्याइएकै छैन नि त, अहिलेसम्म पाएको छैन होला। कसैले सोर्सबाट यताउतिबाट लाउनु भयो होइन। तर हामीहरूले चाहिँ अब सोर्सै नहुने पावरै नहुने मान्छेले त लाएको छैनौँ नि त। अनि त्यस्तो पावर नहुने मान्छे त विद्यार्थीमा धेरै छन् नि त। अनि त्यो नभएको कारणले हामीले पनि त्यही भनेको भ्याक्सिनेसन बिफोर एक्जाम चाहिँ हाम्रो एकदमै मूल नारा हो क्या। भ्याक्सिनेसन चाहिँ गरिदिनै पर्यो।
जस्तो कि विभिन्न उमेर समूहलाई तोकेर चाहिँ अब भ्याक्सिनहरू दिइरहेको छ भने अहिले हाम्रो एडल्ट्सहरूलाई चाहिँ अहिलेसम्म भ्याक्सिन तोकेको छैन होइन। अब सरकारले चाहिँ अब खोप पुर्याउनै नसकेको हो कि चाहना नदेखाएको हो जस्तो लाग्छ यहाँलाई? होइन त्यो खोप पुर्याउन नसकेको चाहिँ होइन, किन भन्दाखेरि मैले अस्ति नै पनि एउटा सोर्स मार्फत थाहा पाएको थिएँ कि कोभिडसिल्डको भ्याक्सिन चाहिँ उहाँहरूले अब लगाउन नसकेको लुकाएका कारणले गर्दा चाहिँ डेट एक्सपायर भएर फाल्नु परेको थियो अरे भनेपछि त्यो त पक्कै पनि अब त्यो त नपुगेको होइन नि त, उहाँहरूले लुकाएर नै त डेट एक्सपायर भयो नि त। त्यही भएर यो उहाँहरूले हामीलाई लगाउन नचाहनु भएको नै हो कि यो होइन, लुकाएरै लगाउन नचाहनु भएको हो कि। जस्तो कि तपाईँहरूको अन्तिम भनौँ न प्रोसेस के रहनेछ अब एक्जामको लागि, भ्याक्सिनको लागि? अब त्यो हामीले अहिले अब बिहान मैले प्राइम मिनिस्टरसँग पनि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरू पोजिटिभै छौँ भन्नुभएको छ। पोजिटिभ अब के रूपमा हुनुहुन्छ, क्याबिनेट मिटिङ पनि बसिरहेछ भन्ने हामीले जानकारी पाएको छ। त्यो क्याबिनेट मिटिङमा अब हामीलाई सम्मेलन गरेर बसेको हो होइन चाहिँ हामीलाई थाहा छैन होइन, तर बसिरहेको छौँ भनेर चाहिँ भन्नुभएको छ, जानकारी पाएको छौँ विभिन्न सोर्सबाट। अब हो भ्याक्सिनेसन पाइयोस्, भ्याक्सिनेसन पाएन भने चाहिँ हामी एकजना सरासर बहिष्कारै गर्छौँ। त्योभन्दा हामीसँग अरू केही पनि वैकल्पिक माध्यम मैले केही पनि देखिनँ कि हामीलाई युनिभर्सिटीले मजबुर गराएको छ क्या। अब हामी जस्तो कि तपाईँहरूले एक्जाम दिँदैनौँ भनिराख्दाखेरि चाहिँ अब एक्जाम नदिएपछि फेरि तपाईँहरूको फेरि एक्जाम दिने चान्स नदेला होइन, त्यसले चाहिँ फेरि पछि असर पार्ला नि त होइन, यसलाई चाहिँ के भन्नुहुन्छ? होइन अब यसै पनि म अब भोलि त्यस्तो त्यहाँ खोजा उसमा पियुमा यस्तो मान्छेहरूको एकदमै त्यहाँ धेरै स्टुडेन्ट्सहरू आउनुहुन्छ, उहाँहरूको बिच हुन्छ नि। अब बिबिएसको हालसाल एक्जाम कन्डक्ट हुँदा पनि टियुले म्यानेज गरेको हेल्थ प्रिकसन्सहरू हामीले देखिसकेको छ। मास्टर्सको पनि एक्जाममा पनि हामीले देखिसकेको छौँ। कहिलेसम्म यो लापरवाही चल्छ हामीलाई थाहा छैन। अब भोलिका दिनमा त्यहाँ गएर पनि त कोभिड लागेर एक्जाम नदिन पनि सकिन्छ नि त, हो कि कोभिड लाग्यो भने पनि त मैले एक्जाम त दिदिनँ नि त। अनि त्यही भएर अब बरु त्यो भन्नुभन्दा अगाडि त बरु म आफ्नो सतर्कता अपनाएर म एक्जामै दिन चाहन्न क्या। यो युनिभर्सिटीले अति गरिसक्यो क्या मलाई, त्यही भएर। अहिले त्रिभुवन विश्वविद्यालयमा तपाईँहरू यसरी समग्र भेला भएर बसिरहनु भएको छ, यो खास भेला के को हो, के को माग हो तपाईँहरूको खास? हजुर, म पहिला मेरो इन्ट्रोडक्सन थोरै दिन्छु। म चाहिँ प्रणिसा बानी होइन, फ्रम किस्ट कलेज। अहिले चाहिँ बिआइएम ब्याचलर्स अफ इन्फर्मेसन म्यानेजमेन्ट पढ्दैछु। अनि हाम्रो चाहिँ अब यो प्रोटेस्ट खासमा एक्चुअली के को लागि भने एक्जाम्सको रिगार्डमा हो होइन। फर्स्ट अफ अल म अब हजुरसँग एउटा क्वेसन सोध्छु कि एनइबीको स्टुडेन्ट्स चाहिँ स्टुडेन्ट्स होइन, हामी चाहिँ स्टुडेन्ट्स होइन त के हामीलाई कोरोना नलाग्ने भन्ने हुन्छ त? यो मेन पोइन्ट है। एनइबीको एक्जाम्स क्यान्सल भयो, हामी के आशामा थियौँ भने टियुले पनि सँगसँगै अभियसली देशभरिको स्टुडेन्ट त एउटै हो, एउटै इक्वल हुन्छ भनेर नै केही नोटिस आउला भन्ने हामी वेटिङमा थियौँ। तर आएन, त्यो नोटिस आएन, 12सम्मलाई मात्र भयो, ल इट्स ओके। अनि त्यसरी हामी अहिले भर्चुअल्ली पनि हामी टियुहरूलाई चाहिँ रिप्रेजेन्टेटिभ्सहरू बोलाएर यो मिटिङ गरौँ भन्दाखेरि उहाँहरू आउनु भएन। त्यो नआउँदाखेरि यस्तो कोरोनाको बेलामा हामी आफै सडकमा उत्रिएर यस्तो प्रोटेस्ट गर्नुपर्ने बाध्य भयौँ कि होइन। अब यो हाम्रो यही हो एउटा माग भनेको अब कसो भने के यत्रो आइटी स्टुडेन्ट्सहरू छौँ हामी टियु अफिलिएटेडमा, कतिहरू कहाँ पुगेर के गरिसकेको छ, उनीहरूलाई लगाएर सफ्टवेयर डेभलपमेन्ट गर्न सकिन्छ, एप्स बनाउन सकिन्छ होइन र पोसिबल छ नि त अहिलेको जमानामा। त त्यो गरेर कि बरु 1-2 हप्ता किन पोस्टपोन नहोस् एक्जाम, हामीलाई कि कन्डक्ट एक्जाम अनलाइन एक्जाम गराउनु पऱ्यो। अदरवाइज चाहिँ नि एकदम सेफ्टी प्रोटोकल्स अप्नाएर होइन हाम्रो एक्जाम सेन्टर्सहरू चाहिँ त्यो हिसाबले जानु पऱ्यो भन्ने हाम्रो माग हो अहिलेको चाहिँ। जस्तो सरकारले चाहिँ अब बारम्बार आफूले स्वास्थ्य मापदण्ड अपनाउने, भौतिक दूरी पालना गर्ने भनेर बारम्बार भनिरहेको हुन्छ, प्रचार प्रसार गरिरहेको हुन्छ भने यो कुरा चाहिँ व्यावहारिक रूपमा उत्रिएको देखिँदैन। कुनै पनि विश्वविद्यालयले एक्जाम वैकल्पिक माध्यमबाट लिइरहेको छ। त्रिभुवनले चाहिँ अब भौतिक रूपमै परीक्षा सञ्चालन गरिरहेको अवस्था पनि हामीले मास्टर्सको पनि देख्यौँ भने अब यो लेभलमा एक्जाम दिने विद्यार्थीहरूले अहिलेसम्म भ्याक्सिन पाएका छैनन् होइन। यो भ्याक्सिन चाहिँ खास के कारणले पाएनन्, यो उमेर समूहकालाई नै मात्रै छुट्याउनुको कारण के हो होइन, यसमा चाहिँ के राय छ यहाँको? कस्तो भने मेन कुरा हामीले सानैदेखि सोसियल नेपाली सब्जेक्ट्समा पढ्दै आएका छौँ के त विद्यार्थी भनेको चाहिँ देशको कर्णधार हो अरे। एक्ज्याक्टली हो कि ल भन्नुहोस् है, कर्णधार हो भने त्यही कुरा व्यवहारिक रूपमा किन यत्रो ठुलो युनिभर्सिटीले किन इम्प्लिमेन्ट गर्न सकिरहेको छैन भने हाम्रो एकदम क्वेसन मार्क हो यो है। यदि कर्णधार हौँ भने त ठिक छ, कम एज प्लस 55 प्लसलाई त अभियसली राख्नुपर्छ आफ्नो भ्याक्सिनेसनको लिस्टमा। त्यस्तो हो भने त हामीलाई भ्याक्सिनेट गरेर मात्र एक्जाम गर्न सक्नु पऱ्यो नि त होइन र? त्यो सक्दैन भने त अब हामी पनि अब के भन्ने त्यसको लागि होइन। त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले यस विश्वविद्यालयमा आएर अघि हामीले देख्यौँ अलिकति भेला पनि गरेको देख्यौँ होइन। यो उनीहरूको अब विभिन्न प्रकारका मागहरू रहेका छन्, कोभिड खोपको बारेमादेखि लिएर अब जसरी भौतिक रूपमा एक्जामहरू लिइरहेको छ यो कतिको उचित हो अहिलेको यो समयमा आएर गर्नुपर्दाखेरिको कुरा होइन। जस्तो उहाँहरूले चाहिँ अब यस्तो गरिरहँदाखेरि तपाईँहरू
उहाँको साथमा हुनुहुन्छ होइन, जस्तो के भन्न चाहनुहुन्छ अहिले के कतिको उचित हो त यो? म बेसिक कुरा भन्छु क्या म्याम। अहिले सबैलाई थाहा छ कोभिडको एउटा मात्र चाहिँ हामीले जुन देखिरहेछौँ प्रोटेक्सन, द्याट इज भ्याक्सिनेसन होइन। जुन कन्ट्रीमा 7 देखि 8% भ्याक्सिनेसन भएको छ त्यहाँ चाहिँ दे वन्ट टु डु फिजिकल एक्जामिनेसन। हामीभन्दा बढी भ्याक्सिनेसन जहाँ भइसक्यो नि जुन कन्ट्रीमा, त्यहाँ पनि फिजिकल एक्जामको लागि यति कर गरेको छैन कुनै पनि देशमा होइन। तर यहाँ चाहिँ फिजिकल एक्जाम लिने, अनलाइन पढाइ हुन्छ, अनलाइन पेमेन्ट हुन्छ होइन, अनि त्यसपछि एक्जाम चाहिँ फिजिकल लिने। सो यो बेसिकली जुन इगो मसाजको कुरा भइरहेछ द्याट वी आर सो कल्ड द बेस्ट युनिभर्सिटी होइन, द्याट इज द ओन्ली रिजन होइन। अरू मैले केही पनि यहाँ तर्क देख्दिनँ यो फिजिकल एक्जामको। बिकज म्याम जसलाई चाहिँ पास हुनु छ नि त्यो मान्छे फिजिकलमा पनि पढ्छ, अनलाइनमा पनि पढ्छ होइन। सो यो जस्ट बिकज हामी फिजिकल गराउँछौँ सो द्याट वी विल बी स्ट्रिक्टर देन अदर्स होइन, यो काम होइन कि। इफ त्यति धेरै टियुलाई आफ्नो स्टुडेन्ट्सको भविष्यको चिन्ता छ भने गराओस् न भ्याक्सिनेसन। Let them bring the vaccination, let them get vaccinated. No student I have heard saying that we want to cancel the exam. They are saying do it, but in the way which is possible. Ma'am, अहिले यहाँ पद्म कन्या वाट एभर द्याट कलेज इज त्यहाँ चाहिँ भन्दैछ सेन्टर छ 900 स्टुडेन्ट्स इन अ सिङ्गल कलेज। तपाईँ भन्नु त्यो चाहिँ एउटा प्रिकर्सर हुन्छ कि हुँदैन त्यस्तो सेन्टरहरू थर्ड वेभको लागि? थर्ड वेभको हाम्रो केही प्रिपरेसन छ? कतिवटा भेन्टिलेटर चाहिँ थपिएको छ हस्पिटलहरूमा? भोलिको डेटमा कोभिड पेसेन्टले गर्दा कोही स्टुडेन्टको केही भयो भने डिनले रेस्पोन्सिबिलिटी लिन्छ कि नै टियुले चाहिँ इलाज गराउँछ, और उसलाई केही भयो भने उसको फ्यामिलीको खर्च टियुले बेहोर्छ भन्ने गरेको छ कि? सो तपाईँ यो एउटा कन्साइजको कुरा हो, एउटा कमन सेन्सको कुरा हो कि जुन कन्ट्रीमा 7-8% फुल्ली भ्याक्सिनेटेड पिपल छन् त्यहाँ चाहिँ जहाँ बिएमा चाहिँ जम्मा 20 जना 25 जना भनिरहेछ, त्यहाँ चाहिँ स्टुडेन्टहरूलाई 900 जना एउटै कलेजमा हुलिरहेछ। त्यो कतिको जायज हो? त्यो तपाईँहरू एभ्रीबडी हेज देयर ओन कमन सेन्स, त्यति म भन्छु क्या म्याम। जस्तो कि अब अहिले जुन भेला भइरहनु भएको थियो, तालाबन्दी पनि गर्नुभयो डिनको कार्यालयको मुख्यद्वारमा होइन। जस्तो यसरी तालाबन्दी गरिरहँदाखेरि र उहाँहरूको यो कदमले चाहिँ कतिको उचित निर्णय आउला भनौँ, भोलिको इक्जाम छ त्यसलाई अलिकति इफेक्ट गर्ला कि? म्याम भोलिको इक्जामको लागि चाहिँ म भन्न सक्दिनँ होइन, बट एटलिस्ट कुरा चाहिँ पुग्नुपर्छ कि तपाईँको, त्यो हो मेन कुरा। इफ तपाईँले बोल्नु नै भएन भने कहिले पनि सुन्दैन के कसैले, किनभने सबैजना अन्तर्यामी छैन क्या। अनि अर्को कुरा के हो भन्दाखेरि लाइक कतिको माग के छ कसो छ त्यो चाहिँ खासमा मैले भने नि हाम्रो चाहिँ अर्गनाइजेसनले जस्ट एउटा जायज माग हो स्टुडेन्टहरूको, त्यही भएर वी आर जस्ट सपोर्टिङ देम फर क्राउड म्यानेजमेन्ट। वी प्रोभाइडेड देम विथ मास्क, सेनिटाइजर, रेगुलरली अहिले पनि मेरो पकेटमा फ्ल्यास गन छ, त्यो थर्मोमिटर होइन। सो हाम्रो चाहिँ टेम्परेचर नाप्ने, सो द्याट कुनै स्टुडेन्ट चाहिँ त्यहाँ चाहिँ प्रब्लम क्रिएट नहोस् होइन, त्यो चाहिँ हाम्रो काम थियो होइन। बिकज स्टुडेन्ट्स आर राइट एट दिस प्लेस, दे आर नट सेइङ द्याट वी डोन्ट वान्ट एक्जामिनेसन्स। त्यो भनेको भए हामीले पनि भन्थ्यौँ त्यस्तो त कहाँ हुन्छ, एक्जाम त हुनुपर्छ। तर वाट दे आर वान्टिङ इज इदर भ्याक्सिनेसन गराउनुहोस् अर एटलिस्ट अनलाइन एक्जाम लिनुहोस्। तपाईँ एउटा कुरा भन्नु, 12 को स्टुडेन्टलाई कोभिड लाग्ने अनि ब्याचलर्सको लागि नलाग्ने भने पनि हुन्छ? अनि भोलिको डेटमा केही भयो भने को जिम्मेवार हुने क्या? जस्ट सिम्पल एउटा क्वेसन हो क्या, त्यसको आन्सर इफ आयो जुन एउटा ठोस आन्सर आयो भने वी विल बी सेटिस्फाइड, बट आन्सर त देओस् कसैले कि को जिम्मेवार हुन्छ त्यसको लागि, द्याट्स इट। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयले अहिलेसम्म खोप नै वितरण नगरिकन भौतिक रूपमै परीक्षा सञ्चालन गर्ने निर्णयको विद्यार्थीहरूले विरोध गरेका हुन्। जुन उमेर समूहको परीक्षा सञ्चालन भइरहेको छ उनीहरूका लागि नेपालमा अहिलेसम्म खोप नै वितरण गरिएको छैन। तसर्थ विद्यार्थीहरूले यस निर्णयको विरोध गर्दै त्रिभुवन विश्वविद्यालयका डिनको कार्यालयमा तालाबन्दी समेत गरेका हुन्। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, काठमाडौँ।